टर्म के हुन्छ अरे नारायण लामिछाने भाइ नमस्कार। आउनु हो नि तपाईँ? ल ठिक छ ठिक छ। पहिला गुगल आइडी बनाउनु गुगल आइडी जोइन स्टार हो यसमा स्टार मिटिङमा के गुगल मिट हुने हेलो हेलो सर हजुर हजुरले भन्नुभएको गुगल मिटमा के अरे स्टार्ट मिटिङमा जाने भन्नुभयो नि न अर्को छ त के छ स्टार्ट नै जोइन मिटिङ छ अँ त्यसमा जाने भन्नुभयो त्यहाँ छ नि हजुर हजुर रोक्नु है खोल्दैछु अनि जोइन मिटिङ कोड खोज्यो सर कोड कोड खोज्यो नि हजुर मिटिङ कोड खोज्यो हजुर हजुर पक्नुहोस् यसको कोड छैन सर मिटिङ कोडमा मैले त्यो पठाइदिएको थिएँ नि त्यो लिङ्क हजुर हजुर फेसबुकमा हेर्न मिल्छ त्यो लिङ्क लिङ्कमा के छ भन्दाखेरि दाब्नुहोस् त OXR दाबिरहनु भएको छ OXR हजुर हजुर OXR हजुर हजुर OXR TEAE TE हजुर भेट्यो त्यसलाई ट्याक्क कपी गरेर लगेर त्यहाँ पेस्ट गरिदिनुस् भयो नि आज हामीले फाइनेन्शियल स्टेटमेन्ट ल के छ मोहन भाइ भयो सुरु भयो त हजुर मेरो अहिले अहिले भएको छ म मोबाइलबाटै सुरु गर्छु अहिले मोबाइलबाट सुरु गर्नुहोस् त्यसबाट ट्राई गर्नु होला तरिका त्यही हो है भाइ ल हस् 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 सजिलो त्यहीबाट जानु होला अब आज हामीले फाइनेन्शियल स्टेटमेन्ट टेक्निक्स अफ फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस फाइनेन्शियल स्टेटमेन्ट एनालिसिसको टेक्निक्सहरू के त हामीले कुनै पनि बैंक कुनै पनि संस्थामा भएको वित्तीय विवरण हुन्छ त्यसको एनालिसिस कसरी गर्ने र त्यो फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस गरिसकेपछि त्यसबाट पर्फर्मेन्स मेजरमेन्ट कार्य सम्पादनको स्थिति कस्तो छ with the help of financial statement analysis we can measure the performance of the organizations अथवा performance of the employees or the performance of the overall institutions हामीले फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस गर्यो भने त्यो संस्थाको वित्तीय स्थिति थाहा पाउन त सक्छौं वित्तीय कन्डिसन कस्तो छ भन्ने कुराको सजिलै मेजरमेन्ट गर्न सक्छौं तर त्यो मेजरमेन्ट हुनु भनेको संस्थाको कार्य सम्पादनको स्थिति कस्तो छ पर्फर्मेन्स मेजरमेन्ट कस्तो छ भन्ने कुराको पनि मापन गर्न सक्छौं मेजरमेन्ट भनेको नाप्ने पर्फर्मेन्स भनेको कार्य सम्पादन संस्थाको फाइनेन्शियल स्टेटमेन्ट हेरिसकेपछि त्यसको पर्फर्मेन्स मेजरमेन्ट गर्न सक्छौं है
वास्तवमा फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भन्ने बित्तिकै भने अ प्रोसेस अफ इभ्यालुएटिङ द रिलेसनशिप बिट्विन फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भनेको के हो भन्दाखेरि a process of evaluating a process of evaluating process of evaluating a process of evaluating the relationship between components parts of the financial statement to obtain a better understanding of a firm's position and performance. अब फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भनेको के हो भन्ने सवालमा फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भनेको एउटा इभ्यालुएटिङ गर्ने प्रोसेस हो. इट इज अ इभ्यालुएटिङ प्रोसेस. यो मूल्याङ्कन गर्ने इभ्यालुएटिङ गर्ने प्रोसेस हो जसमा बिट्विन द रिलेसनशिप बिट्विन कम्पोनेन्ट्स पार्ट्स अफ द फाइनेन्शियल स्टेटमेन्ट भनेको फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका पार्ट्सहरू हुन्छ, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका कम्पोनेन्ट्स हुन्छ, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका फिगर्सहरू हुन्छ, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका ती भ्यालुजहरू हुन्छ, त्यसको रिलेसन मेजरमेन्ट गर्ने रिलेसन बिट्विन द कम्पोनेन्ट्स पार्ट अफ द financial statement to obtain a better understanding of a firm's position and performance. संस्थाको वास्तविक स्थिति कस्तो छ, वास्तविक स्थिति, पोजिसन र पर्फर्मेन्स, त्यसको स्थिति र त्यसको कार्य सम्पादन स्थिति कस्तो छ त्यो जान्नका लागि, उपयुक्त किसिमले जान्नका लागि त्यो फाइनेन्शियल स्टेटमेन्टमा भएका कम्पोनेन्ट्सहरू, फाइनेन्शियल स्टेटमेन्टमा रहेका फिगर्सहरू, फाइनेन्शियल स्टेटमेन्टमा रहेका भ्यालुजहरूको रिलेसन मेजरमेन्ट गर्ने रिलेसन्स इभ्यालुएटिङ गर्ने प्रोसेस भनेको फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस हो. त्यही भएर हामी भन्छौँ फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस इज द प्रोसेस अफ evaluating the relations between the components part of the financial statement to obtain a better understanding of a firm's position and performance. फाइनेन्शियल स्टेटमेन्ट भित्र तपाईले फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भन्ने बित्तिकै फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका कम्पोनेन्ट्सहरूको, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका फिगर्सहरूको, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका फिगर्सहरूको, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका त्यो पार्ट्सहरूको रिलेसनशिपहरूको मेजरमेन्ट गर्ने अथवा त्यसको इभ्यालुएसन्स गर्ने, त्यस्तो किसिमको प्रोसेस भनेको किन गरिन्छ त भन्दाखेरि टु obtain the better performance, better understanding the firm's positions and performance. फर्मको वास्तविक पोजिसन्स कस्तो, फर्मको पर्फर्मेन्स कस्तो छ, वास्तविक पर्फर्मेन्स कस्तो छ भन्ने कुरा थाहा पाउनका लागि त्यो फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका कम्पोनेन्ट्सहरूको, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका फिगर्सहरूको, फाइनेन्शियल स्टेटमेन्ट भित्र रहेका भ्यालुज जे भन्नुहोस् त्यसको रिलेसन्स मेजरमेन्ट गरिन्छ, त्यो रिलेसन्स नापिन्छ, त्यो इभ्यालुएटिङ गरिन्छ भन्ने त्यस्तो किसिमको प्रोसेस भनेको फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस बुझ्छौँ. It is the process of review. It is the process of evaluating the financial statement like income statement, balance sheet, statement of cash flow, and statement of changes in equity to judge the financial health and future prospect of the company and to enable more effective decision making. यसले पनि प्रश्न के भनेको छ त भन्दाखेरि फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस भनेको त्यस्तो इभ्यालुएटिङ प्रोसेस हो, त्यस्तो मेजरमेन्ट प्रोसेस हो, त्यस्तो रिभ्यू प्रोसेस हो. इट इज द प्रोसेस अफ द रिभ्यू, इट इज द प्रोसेस अफ इभ्यालुएटिङ द फाइनेन्शियल स्टेटमेन्ट. फाइनेन्शियल स्टेटमेन्ट भित्र इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, स्टेटमेन्ट अफ रिटर्न अर्निङ, क्याश फ्लो स्टेटमेन्ट, स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी पर्छ. त्यो फाइनेन्शियल स्टेटमेन्ट भित्र परेको थियो. इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, स्टेटमेन्ट अफ रिटर्न अर्निङ, क्याश फ्लो स्टेटमेन्ट, चेन्जेस इन स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी छ नि, त्यसभित्र रहेका ती कम्पोनेन्ट्सहरूको जज गर्ने. के को जज गर्ने त भन्दा त्यो रिलेसन्स इभ्यालुएटिङका लागि जज गर्ने, फाइनेन्शियल हेल्थ एन्ड फ्युचर प्रोस्पेक्ट, वित्तीय स्थिति कस्तो छ, संस्था राम्रो कन्डिसनमा छ कि छैन र भविष्यमा त्यसको प्रोस्पेक्ट कस्तो छ, फ्युचर प्रोस्पेक्टमा कम्पनीको स्थिति के हुन्छ भन्ने र इफेक्टिभ डिसिजन मेकिङका लागि फाइनेन्शियल स्टेटमेन्ट एनालिसिस गर्नुपर्छ.
त्यही भएर फाइनेन्सियल स्टेटमेन्ट भनेको त्यो प्रोसेस हो, फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस भनेको त्यो प्रोसेस हो, त्यो भ्यालुएटिङ प्रोसेस हो, त्यो रिभ्यू प्रोसेस हो, जसमा फाइनेन्सियल स्टेटमेन्ट भित्र रहेका ती कम्पोनेन्ट्सहरूको रिलेसन्स मेजरमेन्ट गरिसकेपछि त्यसबाट फाइनेन्सियल हेल्थ कस्तो छ, टु जज द फाइनेन्सियल हेल्थ and future prospect of the company and to enable more effective decision making भनेको उपयुक्त किसिमको निर्णय लिनका लागि र वित्तीय स्थिति फाइनेन्सियल हेल्थ र फ्युचर प्रोस्पेक्टहरू पत्ता लगाउनका लागि कम्पनीको त्यस्तो इभ्यालुएटिङ गर्ने, त्यसको रिभ्यू गर्ने त्यस्तो प्रोसेस भनेकै फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस हो। जे भए नि तपाईले के बुझ्न पर्यो त भन्दाखेरि कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस भनेको के हो भनेर बुझ्दाखेरि त्यो कम्पनीको इन्कम स्टेटमेन्ट, त्यो कम्पनीको स्टेटमेन्ट अफ रिटेन अर्निङ, त्यो कम्पनीको ब्यालेन्स सिट, त्यो कम्पनीको क्याश फ्लो स्टेटमेन्ट र त्यो कम्पनीको चेन्जेस इन इक्विटी, त्यो सबै हेरेर त्यसभित्र रहेका कम्पोनेन्ट्सहरूको तपाईले रिलेसन्स मेजरमेन्ट गरिसकेपछि, त्यो रिलेसन मेजरमेन्ट गरिसकेपछि यो संस्थाको फाइनेन्सियल हेल्थ कस्तो छ, फ्युचर प्रोस्पेक्ट कस्तो हुनेछ र सही निर्णय लिनका लागि राम्रो निर्णयका लागि सहयोग गर्ने त्यस्तो इभ्यालुएटिङ प्रोसेस अथवा रिभ्यू प्रोसेस जसलाई हामी फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस भन्छौँ। मोहन भाइ तपाईले चाहिँ त्यो म्युट गरिदिनुस् त। बस, थ्याङ्क यू। अब यस्तो किसिमको टेक्निक्स, त्यस्तो किसिमको फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस भनेर बुझ्न पर्यो है। कुनै पनि संस्थामा भएको वित्तीय विवरण भित्र रहेका ती कम्पोनेन्ट्सहरूको रिलेसन्स मेजरमेन्ट गरी त्यसभित्रको सम्बन्ध पत्ता लगाई त्यो फिगर्सहरूको भ्यालुहरूको रिलेसन मेजरमेन्ट गरेर त्यो संस्थाको फाइनेन्सियल हेल्थ कस्तो छ, फ्युचर पर्सपेक्टिभ कस्तो छ भन्ने कुराको मेजरमेन्ट गर्ने, इभ्यालुएटिङ गर्ने, रिभ्यू गर्ने त्यस्तो प्रोसेस भनेकै वास्तवमा फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस हो, जसको विथ द हेल्प अफ फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस द अर्गनाइजेसन क्यान टेक द एप्रोप्रिएट एन्ड इफेक्टिभ डिसिजन्स फर फ्युचर्स भविष्यको लागि सही निर्णय लिनका लागि र भविष्यमा एप्रोप्रिएट राइट एन्ड बेटर डिसिजन मेकिङका लागि फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस चाहिन्छ। यसबाट हामीले के गर्न सक्छौँ, त्यो संस्थाको फाइनेन्सियल हेल्थ कस्तो छ र फ्युचर प्रोस्पेक्ट हिसाबबाट त्यो कम्पनीको स्थिति कस्तो छ, फ्युचर प्रोस्पेक्ट अफ अ कम्पनीको जज गर्नका लागि पनि, to judge the financial health and future prospect of a company, and it also help to take more efficient decision making भनेको मोर इफिसियन्ट डिसिजन मेकिङका लागि पनि यसले सहयोग गर्छ। अब यो यति धेरै कुरा गरे है। अब यो फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस कसरी गर्ने त? तपाईँ हुने इन्कम स्टेटमेन्ट पनि छ, तपाईँ हुने ब्यालेन्स सिट पनि छ, तपाईँ हुने स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि छ, तपाईँ हुने क्यास फ्लो पनि छ, तपाईँ हुने चेन्जेस इन इक्विटी पनि छ भने त्यसलाई त्यसभित्र रहेका कम्पोनेन्ट्सहरू, त्यसभित्र रहेका फिगर्सहरू, त्यसभित्र रहेका भ्यालुहरूलाई कसरी हेरेर कसरी एनालिसिस गर्ने, त्यसका टेक्निक्सहरू कस्तो छ, त्यो त हिस्टोरिकल फिगर्सहरू जस्तो इन्कम स्टेटमेन्टमा दिएका फिगर्सहरू, इन्कम स्टेटमेन्टमा दिएका भ्यालुहरू, इन्कम स्टेटमेन्टमा दिएका पार्ट्सहरू, इन्कम स्टेटमेन्टका ती जुन नम्बर्सहरू हुन्छ त्यो आफैमा त्यसलाई हेरेर त्यो आफैले केही त्यसलाई मात्र हेरेर तपाईले त्यो संस्थाको फाइनेन्सियल वेल्थ, त्यो संस्थाको फ्युचर प्रोस्पेक्ट भन्न सक्नुहुन्न। त्यो फिगर हिस्टोरिकल फिगर हो, त्यही फिगरका आधारमा मात्रै भन्न सक्नुहुन्न। त्यो भन्नका लागि एनालिसिस गर्नुपर्छ। एनालिसिस गर्यो भने मात्रै त्यसले त्यो फाइनेन्सियल हेल्थ, त्यो अर्गनाइजेसन्सको फाइनेन्सियल हेल्थ, फाइनेन्सियल कन्डिसन, फाइनेन्सियल पोजिसन्स, फ्युचर प्रोस्पेक्ट बताउन सक्नुहुन्छ। जबसम्म त्यसको एनालिसिस गर्न सक्नुहुन्न तबसम्म त्यही इन्कम स्टेटमेन्ट हेरेर मात्रै तपाईले, जस्तो एउटा संस्थाको नाफा 50 लाख आयो रे, अब त्यो 50 लाख आयो भन्दैमा त्यो कम्पनीको कन्डिसन्सको कस्तो छ ल भन्न सक्नुहुन्छ? मैले सोधेँ, ल एउटा कम्पनीले 50 लाख रुपियाँ कमायो रे, त्यो इन्कम स्टेटमेन्ट हामीले हेर्यौँ,
त्यो इन्कम स्टेटमेन्ट हेरिसकेपछि त्यो कम्पनीको इन्कम स्टेटमेन्ट ट्याक्कै हेऱ्यौँ, हामीलाई इन्कम स्टेटमेन्ट बनाएर दिएको छ, त्यसको नाफा 50 लाख भनेको 50 लाख रुपियाँ छ। लो भन्नुहोस् त त्यसको फाइनेन्सियल हेल्थ, वित्तीय स्थिति, फ्युचर प्रोस्पेक्ट कस्तो मान्नुहुन्छ? राम्रो छ कि नराम्रो छ? 50 लाख रुपियाँ एउटा कम्पनीले कमायो, लो भन्नुहोस् त त्यो इन्कम स्टेटमेन्टमा दिएको 50 लाख भनेर 50 लाख रुपियाँ नेट प्रफिट हेरेर त्यो संस्थाको वित्तीय स्थिति, फाइनेन्सियल कन्डिसन्स, फाइनेन्सियल हेल्थ, फाइनेन्सियल पोजिसन्स लो भन्नुहोस् त राम्रो छ कि नराम्रो छ, अथवा भविष्यमा त्यो संस्था राम्ररी चल्न सक्छ सक्दैन भन्न सक्नुहुन्छ? 50 लाख रुपियाँ त्यो संस्थाको नाफा छ, नेट प्रफिट 50 लाख छ, इन्कम स्टेटमेन्ट हेऱ्यो भने। ल इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, क्यास फ्लो, त्यसपछि चेन्जेस इन इक्विटी, स्टेटमेन्ट अफ रिटर्न अर्निङमा भएका कम्पोनेन्ट्सलाई ट्याक्कै एक नजरमा हेर्नुभयो, इन्कम स्टेटमेन्ट ट्याक्कै के हेर्नुभएको थियो, त्यो संस्थाको नाफा 50 लाख रुपियाँ देख्नुभयो भने त्यो संस्थाको कन्डिसन्स, फाइनेन्सियल हेल्थ कस्तो छ? ल भन्नुहोस् त, ल राम्रो छ कि ठिकै छ कि नराम्रो छ? ल भन्नुहोस् त, सिपी पन्थी भाइ भन्नुहोस्। त्यो एकैचोटिमा त्यो ऊ मात्रै प्रफिटको अमाउन्टबाट मात्रै थाहा पाउन सकिँदैन सर है। त्यसमा धेरै कुराहरू हुन्छ, त्यसको रेसियो चाहियो, प्रफिट चाहियो, रिटर्न, अनि एसेट्सको मात्रा कति छ तिनीहरू चाहियो होइन, धेरै कुरा चाहिन्छ सर। त्यो प्रफिटको अमाउन्टले मात्रै थाहा पाउन सकिँदैन। इन्कम स्टेटमेन्ट त हेरेर, सेल्स इन्कम स्टेटमेन्ट हेऱ्यौँ, नेट प्रफिट हेऱ्यौँ, तर त्यतिलाई मात्र हेरेर हामीले त्यसको फाइनेन्सियल हेल्थ भन्न सक्दैनौँ नि। हजुर सर। अब के हुन्छ त भन्दाखेरि, हो त्यो हिस्टोरिकल फिगर्स हो, त्यो फिगर्स हो, त्यो भ्यालु हो, त्यो के हो भन्दाखेरि पार्ट्स हो। नेट प्रफिट इज द पार्ट अफ इन्कम स्टेटमेन्ट, it is the most important part, it is the most important figure, it is the most important value. Value, net profit is the most important value of the income statement or financial statement. Only the informations of the net profit, we cannot measure, we cannot judge the financial health and future prospect of the company. To judge the financial health and future prospect of the company, there is necessary to analysis, there is necessary to financial statement analysis. Without financial statement analysis, we cannot judge the financial health and future prospect of the company. अब कसरी जज गर्ने त, कसरी नाप्ने? फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस कसरी गर्ने त, कसरी गर्ने? अब कसरी त्यो चाहिँ यो लो तरिका के त भन्नुस् त? व्हाट आर द मेथड्स व्हिच आर युज्ड टु फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस? कस्ता कस्ता मेथड्स, कसरी नाप्ने त? सिपी भाइले भन्नु रेशियो निकाल्ने। रेशियो इज अ one most important method of the financial statement analysis. Only ratio, only, not a judgment methods. Financial statement analysis, there are various methods which are used to financial statement analysis of the company. Ratio is the most important. Ratio methods, ratio analysis is the most important methods of the financial statement analysis to judge the financial health and future prospect of a company. But there are other methods which are used to evaluate the financial health and financial positions or future prospect of the company. Ratio एउटा मेथड्स हो, त्यो एउटा मेथड्स हो, तर त्यो बाहेक अरू मेथड्सहरू पनि प्रयोग गर्न सकिन्छ, अरू मेथड्सहरू प्रयोग गरेर पनि जज गर्न सकिन्छ। रेशियो निकाल्ने, रेशियो मार्फत भनेको रेशियो एउटा मोस्ट इम्पोर्टेन्ट जजमेन्ट मेथड हो। संस्थाको फाइनेन्सियल हेल्थ, फाइनेन्सियल कन्डिसन्स, फ्युचर प्रोस्पेक्ट, फाइनेन्सियल फ्युचर प्रोस्पेक्टको आइडेन्टिफिकेसन गर्ने एउटा मोस्ट इम्पोर्टेन्ट मेथड्स त हो, तर त्यो बाहेक अरू मेथड्सहरू पनि प्रयोग गर्न सकिन्छ, प्रयोग गरेको पाइन्छ र अरू मेथड्सहरू पनि छ। जस्तो भर्चुअल एनालिसिस भनेको छ, अरे भर्टिकल एनालिसिस, horizontal analysis, comparative financial and operating analysis, average analysis, statement of changes in working capital, funds flow statement, cash flow statement,
कस्ट भोल्युम प्रॉफिट एनालिसिस एन्ड रेशियो एनालिसिस यति मेथड्सहरु प्रयोग गर्न सकिन्छ तपाईको संस्थाले कुनै त्यो संस्थाको फाइनान्शियल हेल्थ कस्तो छ जजमेन्ट गर्न पर्यो भनेसी हाम्रो संस्था चाहिँ फाइनान्शियल रूपमा कस्तो छ हाम्रो संस्था फाइनान्शियल रूपमा एकदम राम्रो छ कि नराम्रो छ भन्ने कुरा जजमेन्ट गर्नका लागि रेशियो मात्रै हैन रेशियो भनेको एउटा टेक्निक्स चाहिँ हो फेरि टेक्निक्स कति भर्टिकल एनालिसिस अथवा कमन साइज स्टेटमेन्ट भन्छ अर्को हरिजोन्टल एनालिसिस पनि हुन्छ कम्पेरेटिभ फाइनान्शियल एन्ड अपरेटिङ एनालिसिस हुन्छ एभरेज एनालिसिस हुन्छ स्टेटमेन्ट अफ चेन्जेस इन वर्किङ क्यापिटल हुन्छ फंड्स फ्लो स्टेटमेन्ट हुन्छ क्याश फ्लो स्टेटमेन्ट हुन्छ कस्ट भोल्युम प्रॉफिट एनालिसिस हुन्छ रेशियो एनालिसिस अब तपाईलाई कहिले काहीँ कसैले सोध्यो भने फाइनान्शियल स्टेटमेन्ट व्हाट आर द मेथड व्हिच आर युज्ड टु फाइनान्शियल स्टेटमेन्ट एनालिसिस अफ द कम्पनी भन्यो भने यो भन्न सक्न पर्यो के अब भर्टिकल एनालिसिस हरिजोन्टल एनालिसिस कम्पेरेटिभ फाइनान्शियल एन्ड अपरेटिङ एनालिसिस average analysis statement of changes in working capital funds flow statement cash flow statement cost volume profit analysis ratio analysis यो भनेको these are the techniques which are used to measures which are used to evaluate the financial conditions financial performance or financial health of the company यो कुरा बुझ्नु पर्यो अब त्यसमा भर्टिकल एनालिसिस भन्ने बित्तिकै भर्टिकल एनालिसिस अथवा कमन साइज स्टेटमेन्ट भन्ने बित्तिकै के बुझ्नु पर्छ भन्दाखेरि यो वास्तवमा त्यस्तो मेथड्स हो कमन साइज स्टेटमेन्ट अथवा यसलाई भर्टिकल एनालिसिस पनि भन्छ यसमा के गर्ने त भन्दा द एनालिसिस अफ कमन साइज स्टेटमेन्ट इज अल्सो कल्ड भर्टिकल एनालिसिस कमन साइज स्टेटमेन्ट एक्सप्रेस all items common size statement or vertical statement analysis express all items in the statement is a percentage of selected items the base in the statement यसले के गर्छ त भन्दाखेरि सुन्नुस् यो भर्टिकल एनालिसिसले के गर्छ त भन्दाखेरि यसले चाहिँ कमन साइज स्टेटमेन्ट एक्सप्रेस all items in the statement is a percentage of selected items in a statement यसले स्टेटमेन्टको के गर्छ त भन्दाखेरि त्यो आइटम्सहरुको स्टेटमेन्टमा भित्र रहेका आइटम्सहरु जस्तो इन्कम स्टेटमेन्ट भित्र रहेका आइटम्सहरु हुन्छन् इन्कम स्टेटमेन्ट भित्र रहेका आइटम्सहरु हुन्छ अथवा ब्यालेन्स सिट भित्र रहेका आइटम्सहरु हुन्छ नि त्यो इन्कम स्टेटमेन्ट भित्र रहेका आइटम्सहरु र ब्यालेन्स सिट भित्र रहेका आइटम्सहरु त्यसको मतलब स्टेटमेन्ट भित्र रहेका आइटम्सहरु हामी कहाँ त इन्कम स्टेटमेन्ट छ स्टेटमेन्ट अफ रिटेन अर्निङ छ ब्यालेन्स सिट छ क्याश फ्लो स्टेटमेन्ट छ चेन्जेस इन ओनर्स इक्विटी छ दिज आर द स्टेटमेन्ट त्यो भनेको फाइनान्शियल स्टेटमेन्टहरु हुन् अब हामीले के गर्ने त भन्दा यो भर्टिकल एनालिसिसमा के गर्ने त भन्दाखेरि उले के भनेको छ त भन्दाखेरि त्यो स्टेटमेन्ट भित्र रहेका आइटम्सहरु हुन्छ नि स्टेटमेन्ट भित्र रहेका आइटम्सहरु जस्तो कि इन्कम स्टेटमेन्टमा इन्कम स्टेटमेन्टलाई लिनु भयो भने इन्कम स्टेटमेन्टमा सबैभन्दा माथि सेल्स रेभेन्यू हुन्छ त्यसपछि कस्ट अफ गुड्स सोल्ड हुन्छ त्यसपछि ग्रस प्रॉफिट हुन्छ त्यसपछि लेस अपरेटिङ एक्सपेन्सेस हुन्छ अपरेटिङ एक्सपेन्सेस हुन्छ अपरेटिङ एक्सपेन्सेस लेस अपरेटिङ एक्सपेन्सेस हुन्छ त्यसपछि इन्कम फ्रम अपरेसन हुन्छ त्यसपछि एड अदर इन्कम्स एन्ड गेन हुन्छ लेस अदर एक्सपेन्सेस एन्ड लसेस हुन्छ त्यसपछि नेट प्रॉफिट हो त्यो एड लेस गरिसकेपछि नेट प्रॉफिट बिफोर ट्याक्स हुन्छ लेस ट्याक्स हुन्छ त्यसपछि ट्याक्स घटाइसकेपछि नेट प्रॉफिट आफ्टर ट्याक्स हुन्छ द फर्मेट अफ द इन्कम स्टेटमेन्ट यही त हो नि त्यसभित्र लेख्ने आइटम्सहरु यही हो अब यो भर्टिकल एनालिसिसले के गर्छ त भन्दा एउटालाई बेस मान्छ एउटा बेस आइटम्सहरु सेलेक्ट गर्छ बेस आइटम सेलेक्ट गरिसकेपछि त्यही बेस आइटमलाई सेलेक्ट गरिसकेपछि त्यही बेस आइटम्सका आधारमा अरु आइटम्सहरुको पर्सेन्टेज निकालेर शो गर्छ पर्सेन्टेजमा एक्सप्रेस गर्छ र यसरी पर्सेन्टेजमा एक्सप्रेस गरिसकेपछि जस्तो कि अब उले बेस के मान्छ त भन्दा भर्टिकल एनालिसिस गर्दै हुनुहुन्छ इन्कम स्टेटमेन्ट छ त्यसको भर्टिकल एनालिसिस गर्दै हुनुहुन्छ भने त्यो इन्कम स्टेटमेन्टमा भएको भर्टिकल एनालिसिस गर्दाखेरि इन्कम स्टेटमेन्टमा भएका आइटम्सहरु त धेरै छ त्यसमध्ये एउटा बेस आइटम्सहरुको सेलेक्ट गर्ने फर्स्ट अफ अल यु हैव टु सेलेक्ट द बेस आइटम्स सेलेक्ट गर्नु पर्यो त्यसपछि विथ द बेस आइटम्स सेलेक्ट गरिसकेपछि आफ्टर सेलेक्टिङ द बेस आइटम्स
अब के गर्ने त भन्दा अरू आइटम्सहरूलाई चाहिँ त्यही बेस आइटम्सका आधारमा पर्सेन्टेज क्याल्कुलेटिङ गर्ने। जस्तो कि 5 लाख रुपियाँ सेल्स छ, त्यसपछि 2,50,000 कस्ट अफ गुड्स सोल्ड छ होइन, कस्ट अफ गुड्स सोल्ड छ, त्यसपछि 2,50,000 ग्रस प्रफिट भयो। यसरी अब के गर्ने भन्दाखेरि त्यो 2,50,000 कस्ट अफ गुड्स सोल्ड छ नि, त्यो कस्ट अफ गुड्स सोल्डलाई बेस आइटम सेल्स मान्ने। यसमा इन्कम स्टेटमेन्टमा बेस आइटम सेल्स हुन्छ, त्यो सेल्सले कस्ट अफ गुड्स सोल्डलाई सेल्सले भाग गर्ने, ग्रस प्रफिटलाई सेल्सले भाग गर्ने, त्यसपछि अपरेटिङ एक्सपेन्सेसलाई पनि सेल्सले भाग गर्ने, त्यसपछि इन्कम फ्रम अपरेसनलाई पनि सेल्सले भाग गर्ने, त्यसपछि अदर इन्कम्स एन्ड एक्सपेन्सेसलाई पनि सेल्सले भाग गर्ने, अदर एक्सपेन्सेस एन्ड लसलाई पनि सेल्सले भाग गर्ने, त्यसपछि प्रत्येक आइटम्सहरूलाई सेल्स भनेको बेस आइटम्सले भाग गरेर 100ले टाइम्स गर्यो भने त्यो पर्सेन्टेजमा एक्सप्रेस हुन्छ, पर्सेन्टेजमा नापिन्छ। अब हामीले इन्कम स्टेटमेन्टको भर्टिकल एनालिसिस हेर्ने बित्तिकै के थाहा पाउन सक्छौँ भन्दा सेल्सको कति % कस्ट अफ गुड्स सोल्ड छ, सेल्सको कति % ग्रस प्रफिट छ, सेल्सको कति % अपरेटिङ एक्सपेन्सेस छ, सेल्सको कति % इन्कम फ्रम अपरेसन छ, अदर इन्कम एन्ड गेन छ, सेल्सको कति % अदर एक्सपेन्सेस एन्ड लस छ, सेल्सको कति % चाहिँ ट्याक्स छ है। अब सेल्स त्यसपछि सेल्सको कति % नेट प्रफिट छ भन्ने प्रत्येक आइटम्सहरूलाई हामी के गर्यौँ, एउटा सेल्सलाई बेस मानेर प्रत्येक आइटम्सलाई पर्सेन्टेजमा मेजरमेन्ट गर्न सक्यौँ, पर्सेन्टेजमा नाप्न सक्यौँ। अब त्यो हेरिसकेपछि हामीले के भन्न सक्छौँ भन्दा जस्तो सेल्सको चाहिँ पोहोर सालको भर्टिकल एनालाइसिस गरेको थियो, इन्कम स्टेटमेन्टको पोहोर सालको भर्टिकल एनालिसिस थियो, यो वर्षको भर्टिकल एनालिसिस गरिरहेको छु। रेसियो एनालिसिस होइन नि, रेसियो निकाले भर्टिकल एनालिसिस गरिसकेपछि हुन त रेसियो नै छ, रेसियोमै एक्सप्रेस छ। तर अब पोहोर सालको चाहिँ जति सेल्स थियो त्यसको चाहिँ ग्रस प्रफिटको रेसियो चाहिँ 30% थियो, अहिले चाहिँ ग्रस सेल्सका आधारमा ग्रस प्रफिटको रेसियो चाहिँ 20% छ भने अब हामी के भन्न सक्छौँ भन्दाखेरि पोहोर सालको नाफा ग्रस प्रफिट जति थियो, जति पर्सेन्टेज थियो अहिले घटिरहेछ भने अब फाइनेन्सियल कन्डिसन चाहिँ प्रफिट चाहिँ डिक्रिज भइरहेछ भने संस्थाको अपरेसनल पर्फर्मेन्स चाहिँ विक छ, संस्थाको सञ्चालन कन्डिसन चाहिँ अलिकति विक भएर रहेछ भन्ने कुराको मेजरमेन्ट गर्न सक्ने भयो है, त्यो कुरालाई नाप्न सक्ने भयो। यसरी हामी अब कस्ट अफ गुड्स सोल्ड कति % छ, ग्रस प्रफिट कति % छ, नेट प्रफिट कति % छ, सबै इन्कम स्टेटमेन्टमा भएका प्रत्येक आइटम्सहरूलाई पर्सेन्टेजमा देखाइदिसकेपछि त अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि त्यसका आधारमा संस्थाको कन्डिसन कस्तो छ, संस्थाको चाहिँ फाइनेन्सियल पोजिसन्स अथवा फाइनेन्सियल हेल्थ कस्तो छ र अब भविष्यमा फ्युचर पर्सपेक्टिभ के हुन सक्छ भन्ने कुराको हामी इन्टरप्रेट गर्न सक्छौँ, त्यसको एनालिसिस गर्न सक्छौँ। यो हो। अब त्यस्तै गरी होइन यो भर्टिकल एनालिसिस इन्कम स्टेटमेन्टको नगरेर तपाईँ ब्यालेन्स सिटको इन्कम स्टेटमेन्टको पनि गर्न सक्नुहुन्छ, भर्टिकल एनालिसिस चाहिँ ब्यालेन्स सिटको पनि गर्न सक्नुहुन्छ। अब ब्यालेन्स सिटमा के गर्ने त भन्दा ब्यालेन्स सिटमा धेरै आइटम्सहरू हुन्छ, त्यो आइटम्सहरू एसेट्सहरू हुन्छ, लायबिलिटिज हुन्छ। अब यो के गर्ने त भन्दा एसेट्स टोटल एसेटलाई बेस मानेर प्रत्येक एसेटका आइटम्सहरूको रेसियो मेजरमेन्ट गर्ने। जस्तो मानिलियो टोटल एसेट चाहिँ कति छ भन्दाखेरि 10 लाख छ, तर क्यास चाहिँ कति छ त भन्दा 1 लाख छ भने अब 10% रहेछ, क्यास 10% रहेछ, एकाउन्ट्स रिसिभेबल 50,000 मात्रै छ भने 5% रहेछ। यसरी प्रत्येक आइटम्सहरूको के गर्ने त भन्दाखेरि रेसियो मेजरमेन्ट गर्ने, पर्सेन्टेज क्याल्कुलेटिङ गर्ने। यसरी एउटा आइटम्सहरूलाई बेस मानेर ब्यालेन्स सिटको एउटा आइटम्सहरूलाई बेस मानेर र इन्कम स्टेटमेन्टमा पनि एउटा आइटम्सहरूलाई एउटा मेन फिगर्सहरूलाई बेस मानेर प्रत्येकको चाहिँ पर्सेन्टेज क्याल्कुलेटिङ गरिन्छ र त्यो पर्सेन्टेजलाई ब्यालेन्स सिटको फर्मेटमा सो गरिन्छ भने अथवा इन्कम स्टेटमेन्टको आफ्नै स्ट्यान्डर्ड फर्मेटमा सो गरिन्छ भने त्यो के हो, भर्टिकल एनालिसिस हो अथवा कमन साइज स्टेटमेन्ट हो। यसलाई हामी भन्छौँ भर्टिकल एनालिसिस अथवा कमन साइज स्टेटमेन्ट भनेर बुझ्छौँ है। अर्को हरिजेन्टल एनालिसिस भनेको के त भन्दाखेरि हरिजेन्टल एनालिसिसमा अब यसमा हरिजेन्टल एनालिसिस कस्तो हुन्छ त भन्दाखेरि बुझ्नुभयो नि, भर्टिकल भने त बुझ्नुभयो नि, सुनिरहनु भएको छ सिपी पन्थी भाइ मेरो कुरा?
सुनिरहनु भएको छ मेरो कुरा सुनिरहनु भएको छ बोल्नु आइटम्सहरु प्रकाश आचार्य भाइ बुझिरह सुनिरहनु भएको छ नि मेरो कुरा सुनिरहेछ सर सुनिरहेछ ठिकै छ है अब भर्टिकल एनालिसिस पछि अब हामी हरिजोन्टल एनालिसिस के हो त सुन्नुस् यसमा के हुन्छ त भन्दाखेरि तरिका हो के तपाई हामी के भन् अब तपाई हामीले के बुझ्नु भएन भन्दाखेरि सबैले मेरो कुरा सुन्ने है राजेन्द्रले सुनेको छ नि मेरो कुरा राजेन्द्र ए राजेन्द्रले मेरो कुरा सुनिरहेछ आर यु लिसनिङ राजेन्द्र यस ओके अब यो के भएन भन्दाखेरि कुनै संस्थाको सबैले मेरो कुरा सुन्नु म्युट गरेर है म्युट गरेर अहिले सोध्छु मैले म्युट गरेर मेरो कुरा सुन्ने है अब हरिजोन्टल एनालिसिस भन्ने सवालमा अब यसमा के हुन्छ त भन्दा पनि यो पनि एउटा तरिका हो यो हरिजोन्टल एनालिसिसमा के गरिन्छ त भन्दाखेरि हरिजोन्टल एनालिसिस इज द एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट ओभर अ सिरिज अफ इयर्स comparative financial statement present the same company's financial statement for 1 to 2 successive period inside a side column यस्तो अब यसमा के भन्छ हरिजोन्टल एनालिसिस पनि त्यही हरिजोन्टलमा के गरिन्छ त भन्दाखेरि यसले के कुरा प्रकाश म्युट गराउनु म्युट सुन्नेन राम्रोसँग Horizontal analysis is the analysis of financial statement. Horizontal analysis is the most important analysis techniques of the financial statement of the organization over a series of the years. Over a series of years. वर्षको ट्याग जस्तो 2009, 2010, 2011, 2012 यसरी प्रत्येक वर्षको देखियोस् त्यहाँ चाहिँ सिरिज अफ द इयर्स भने यसले सिरिज अफ द इयर्स horizontal analysis is the analysis of financial statement over a series of years comparative financial statement present the same company's financial statement for 1 or 2 successive period in side by side columns प्रत्येक कोलम गराउने र प्रत्येक सक्सेसिभ इयरहरुको इन्फर्मेसन त्यहाँ पुट गर्ने जस्तो पर्टिकुलर लेख्ने 2009 लेख्ने 2010 लेख्ने 2011 लेख्ने 2012 लेख्ने है पर्टिकुलर्स लेख्ने 2010 2011 2012 2013 लेख्ने डाटा सेल्स रेभिन्यू प्रत्येकको लेख्ने लेस कस्ट अफ गुड्स सोल्ड प्रत्येकको लेख्ने त्यसपछि ग्रेस प्रॉफिट प्रत्येकको लेख्ने लेस अपरेटिङ एक्सपेन्सेस प्रत्येकको लेख्ने त्यहाँबाट इन्कम फ्रम अपरेसन प्रत्येकको लेख्ने प्रत्येक वर्षको लेख्ने त्यसपछि एड अदर इन्कम एन्ड गेन प्रत्येकको लेख्ने लेस अदर एक्सपेन्सेस एन्ड लस प्रत्येकको लेख्ने इन्कम नेट प्रॉफिट बिफोर ट्याक्स प्रत्येकको लेख्ने लेस ट्याक्स प्रत्येकको लेख्ने त्यहाँबाट नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर यो ट्याक्क भयो है यो इन्कम स्टेटमेन्ट भयो अब फेरि के गर्ने त भन्दाखेरि त्यो चाहिँ इन्कम स्टेटमेन्ट भयो त्यसपछि फेरि होरिजेन्टल एनालिसिस भनेर लेख्ने होरिजेन्टल ट्रेन्ड एनालिसिस भनेर फेरि 2010 11 12 13 भनेर फेरि के गर्ने त भन्दा कोलम कोर्ने त्यहाँबाट के गर्ने पर्सेन्टेजमा अब 2009 लाई 100% मान्ने हो एउटालाई बेस मान्न पर्यो 2010 लाई 100% मान्ने हो भने 2010 भन्दा 2011 मा कति पर्सेन्ट भयो 12 मा कति पर्सेन्ट भयो 13 मा कति पर्सेन्ट भयो भने 2010 लाई बेस मानेर अरु वर्षको पर्सेन्टेज क्याल्कुलेटिङ गर्ने जस्तो 2010 मा 100 जस्तो मानिलियो सेल्स भनेको 2010 मा सेल्स भनेको 1 लाख थियो तर 2011 मा गएर सेल्स कति छ त भन्दाखेरि 11 अब 10 लाई बेस इयर मान्यो के 11 मा कति 1 लाख मानिलियो 2010 मा सेल्स छ
भने 2011 मा 1,50,000 छ भने कतिले बढ्यो 150% भयो। यसको मतलब अब हामीले यो हेर्ने बित्तिकै 2010 भन्दा 2011 मा सेल्स बढेको छ। यदि 2012 मा गएर 90,000 मात्रै छ भने त 90% मात्रै भयो भने 2012 मा चाहिँ सेल्स घटेको देखियो। फेरि 2000 के त भन्दाखेरि 13 मा गएर चाहिँ 2 लाख देखियो भनेपछि 200% देखियो भनेपछि फेरि सेल्स के गर्यो त भन्दाखेरि डबलले बढ्यो भनेर देखियो। यसरी एउटा इयरलाई बेस मान्ने र अरु इयर को के गर्ने त्यही बेसका आधारमा पर्सेन्टेज क्याल्कुलेटिङ गर्ने। पर्सेन्टेज क्याल्कुलेटिङ गरेर यदि सेल्स, कस्ट अफ गुड्स सोल्ड, अपरेटिङ एक्सपेन्सेस एउटा इयरलाई बेस मान्ने र त्यही बेसका आधारमा अरु सबै वर्षको पर्सेन्टेज क्याल्कुलेटिङ गर्ने। तर त्यही पर्सेन्टेजलाई हेरेर यो संस्थाको फाइनान्शियल हेल्थ कस्तो छ, बढिरहेको कन्डिसन छ कि घटिरहेको कन्डिसन छ कि बढ्न पनि कुन ट्रेन्डमा बढिराखेको छ, घट्दा कुन ट्रेन्डमा घटिराखेको छ, यसले विशेष त ट्रेन्ड एनालिसिस गर्छ, ट्रेन्ड मेजरमेन्ट गर्छ, ट्रेन्ड बताउँछ, बढेको ट्रेन्ड कस्तो छ, घट्ने ट्रेन्ड कस्तो छ। यो हेर्यो भने त अब हाम्रो संस्था पोहोरको बिक्री भन्दा यो वर्ष बढेको छ अथवा लास्ट इयरको भन्दा करेन्ट इयरको सेल्स, लास्ट इयरको भन्दा करेन्ट इयर सेल्स बढी छ। करेन्ट इयर यो इयरको सेल्सको ट्रेन्ड कस्तो छ, कस्ट अफ गुड्स सोल्डको ट्रेन्ड कस्तो छ, ग्रोस प्रॉफिटको ट्रेन्ड कस्तो छ भन्ने कुराको वी क्यान इजिली मेजरमेन्ट द ट्रेन्ड अफ द फाइनान्शियल स्टेटमेन्ट। त्यो फाइनान्शियल स्टेटमेन्ट त्यो अर्गनाइजेसन्सको ट्रेन्ड मेजरमेन्ट गर्न सक्छौँ। यो वास्तवमा होरिजेन्टल एनालिसिस हो। होरिजेन्टल एनालिसिसले के गर्छ? It is the techniques of the analysis of financial statement over a series of the years भनेको छ। Series of the year. Comparative financial statement present the same company's financial statement in one or two successive period in side by side column. प्रत्येक कोलम साइड चाहिँ सक्सेसिभ इयरहरुको चाहिँ के गर्ने त्यो पर्सेन्टेज क्याल्कुलेटिङ गर्ने र जसका आधारमा संस्थाको फाइनान्शियल हेल्थ जजमेन्ट गर्ने त्यो टेक्निक्स भनेको होरिजेन्टल एनालिसिस हो भनेर बुझ्नु पर्यो। ल आज यो दुईटा कुरा पढ्यौं। अब भोलि चाहिँ कम्परेटिभ फाइनान्शियल एन्ड अपरेटिङ एनालिसिस, एभरेज एनालिसिस यसको बारेमा अलि डिटेलली पढ्यौं भने पछि चाहिँ हामी क्याल्कुलेटिङ गर्नलाई सजिलो हुन्छ। त्यही भएर यसको कन्सेप्ट बुझेर पढ्यौं भने चाहिँ तपाईलाई क्लियर हुन्छ है। यो चाहिँ आज ठीक छ। मनीषा कार्कीजी सुनिरहनु भएको छ आज? यस सर, यस सर। यो बेस इयर भने चाहिँ नि सर, बेस इयरमा कुनलाई पर्टिकुलर मान्न पछि बेस इयर कोलमलाई चाहिँ बेस इयर मान्ने हो होरिजेन्टलमा त्यो उमा। जस्तो 2010 तपाईकोमा इन्फर्मेसन 10, 11, 12, 13 छ भने 10 लाई बेस मान्ने। 10 लाई बेस मान्ने। 2010 तपाईको इन्फर्मेसन 10, 11, 12, 13 छ भने 10 लाई बेस मानेर 10 लाई बेस मान्ने। जस्तो 10 को सेल्स का आधारमा अरु सेल्स हेर्ने, 10 को कस्ट अफ गुड्स सोल्ड का आधारमा अरु कस्ट अफ अरुको कस्ट अफ गुड्स सोल्ड को पर्सेन्ट निकाल्ने। 10 को ग्रस प्रॉफिट लाई हेरेर अरु ग्रस प्रॉफिट अरु इयर को ग्रस प्रॉफिट को पर्सेन्टेज निकाल्ने। अब 10 को चाहिँ अदर एक्सपेन्सेस अदर 10 को चाहिँ अपरेटिङ एक्सपेन्सेस जति छ त्यसलाई हेरेर अरुको अपरेटिङ अरु इयर को अपरेटिङ एक्सपेन्सेस को पर्सेन्टेज निकाल्ने। 10 को नेट प्रॉफिट लाई हेरेर 11, 12, 13 10 को नेट प्रॉफिट भनेको नेट प्रॉफिट को पर्सेन्टेज निकाल्न पर्यो भने 10 को नेट प्रॉफिट बेस भयो, अरु इयर को चाहिँ के भयो हेरेर त्यसको पर्सेन्टेज निकाल्ने। जस्तो कोही मानिलियो 2010 मा चाहिँ 2 लाख रुपैयाँ नाफा भयो, 2011 मा चाहिँ 4 लाख रुपैयाँ नाफा भयो भने अब के भन्ने यो 4 लाख डिवाइडेड बाइ 2 लाख इन्टु 100 यदि हैन कति पर्सेन्टले नाफा भयो भने 50,000 भागा 2 लाख टाइम्स 100 यसरी के। ल बुझिहाल्नुहुन्छ, पछि प्र्याक्टिस पनि गरौँला। ल आज यति गरे हुन्छ। दिस मच फर टुडे। अर्को क्लास लिनु होला। म एकचोटी हेर्छु त्यो क्लास, फोटो सोटो खिचेर राखेको छु। म रेकर्ड राखिरहेको छु है। तपाईहरुको को आइरहनु भएको छ आइरहनु भएको छैन। मैले टिचरहरुको पनि रेकर्ड राखिरहेको छु, कुन सरले कतिखेर पढाइरहनु भएको छ छैन। त्यो टिचरहरुको पनि सरहरुको पनि एटेन्डेन्स भइरहेछ, स्टुडेन्टको पनि एटेन्डेन्स भएको छ। फर्मल क्लास हो, त्यसरी बुझ्नु होला है। दिस मच फर टुडे। ल
आज यति गरौँ। यसपछि कुन क्लास छ थाहा छ नि? अजय सरको। ओके, थ्याङ्क यू। दिस मच फर टुडे। ल भने सजिलो ल।